हेलो गाइज, स्वागत छ हजुरहरूलाई हामीहरूको नयाँ भिडियोमा। आज चाहिँ हामीहरू एनओसीको बारेमा चाहिने डकुमेन्ट्सहरू र महत्त्वपूर्ण केही कुराहरू लिएर आएका छौँ। भिडियोलाई ध्यानपूर्वक हेरिदिनु होला र कमेन्ट सेक्सनमा नबुझेका कुराहरू कमेन्ट गर्नुहोला, हामी त्यसको पनि भिडियो बनाउनेछौँ र भिडियोलाई सुरु गरौँ। सुरुमा चाहिँ हजुरहरूले फर्म भरिसकेपछि फर्म भरेको दुई तिन दिनमा यस्तो खालको मेसेज आउँछ। यसमा चाहिँ हजुरहरूले त्यो भिजिटिङ डेटमा चाहिँ ठ्याक्कै डेटमा चाहिँ नै जानुपर्छ भन्ने छैन, तर भिजिटिङ ठ्याक्क टाइममा चाहिँ जानुपर्छ। किनभने चाहिँ पहिला जस्तो त्यो गएर त्यहाँ टोकन काट्नुपर्ने लाइनमा बस्नुपर्ने हुँदैन, अहिले चाहिँ हजुरलाई जुन टाइम दिएको छ त्यही टाइममा नै बोलाउँछ, हजुरहरू त्यही टाइममा नै गएर एनओसी झिक्नुपर्ने हुन्छ। सो टाइम चाहिँ जसरी पनि फलो गर्नुहोस्, डेट चाहिँ जुन डेटमा गए पनि हुन्छ। अनि पेमेन्ट चाहिँ हजुरहरूले कन्सल्टेन्सीबाट नै गर्दाखेरि राम्रो हुन्छ। कन्सल्टेन्सीबाट गरिसकेपछि हजुरहरूले वहाँ गएर पेमेन्ट गर्नु पर्दैन, सिधै गएर झिक्दा हुन्छ, सजिलो हुन्छ त्यसरी गर्दा चाहिँ। अब चाहिने डकुमेन्ट्सहरूको कुरा गर्दाखेरि चाहिँ सुरुमा ओरिजिनल सिटिजनसिप, ओरिजिनल ट्रान्सक्रिप्ट र एनओसी फर्म, यी तिनवटा डकुमेन्ट्सहरू मात्रै चाहिन्छ, अरू नभए पनि हुन्छ। अफर लेटर चाहिँ पहिले नै एनओसी फर्म भर्दाखेरि अपलोड भइसकेको हुन्छ, त्यही भएर अफर लेटर नलग्दा पनि हुन्छ। एनओसी फर्म, सिटिजनसिप र ओरिजिनल ट्रान्सक्रिप्ट यी तिनवटा मात्रै डकुमेन्टहरू इम्पोर्टेन्ट डकुमेन्ट भनेको, अरू केही पनि पर्दैन। एनओसी फर्म चाहिँ यस्तो खालको हुन्छ, यही नै लगेर जानुपर्छ। अब लोकेसनको कुरा गर्दाखेरि चाहिँ लोकेसनमा चाहिँ हामी सजिलैसँग एनओसी लेटर अफिस भनेर गुगल म्यापमा सर्च गर्ने भने चाहिँ ठ्याक्क लोकेसन देखाइदिन्छ, र एकदम सजिलो उपाय भनेको पठाउ बुक गर्दा हुन्छ। पठाउमा सस्तोमा र छिटो समयमा नै लगिदिन्छ। यदि हजुरहरू आफ्नै भेकल्सबाट आउँदै हुनुहुन्छ भने चाहिँ एनओसी लेटर अफिस भनेर सर्च गर्दा चाहिँ ठ्याक्क अफिस नै देखाउँछ। हजुरहरू आफ्नै साधनबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँ याद गर्नुहोस्, यो ठाउँमा झरेर यो अहिले भित्र बाइक पसेको ठाउँबाट हो, यो ठाउँबाट चाहिँ हजुरहरू माथि जानुपर्छ र वरिपरि चाहिँ यस्तो छ, उतापट्टि यस्तो छ र यतापट्टिको साइडमा अर्को छ र बिचमा चाहिँ जेब्रा क्रस छ। त्यहाँबाट भित्र छिर्नु भयो भने चाहिँ भित्रपट्टि चाहिँ यस्तो छ, यो चाहिँ सबै एनओसीको वरिपरिको एरियाहरू हो र यो चाहिँ बिल्डिङहरू यहाँबाट नै हो एनओसी लिने, र यही नै हो एनओसीको वरिपरिको ठाउँ। हजुरहरू यहाँ आइसकेपछि माथिबाट गेट छ, गेटबाट भित्र छिरेर एनओसी अफिसमा जानुपर्छ र यही नै हो। र लास्टमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आफ्नो टाइममा नै जानु होला, किनभने टाइममा गएपछि चाहिँ हजुरहरू धेरै बेर लाइनमा बस्नु पर्दैन र एनओसी लिन पनि धेरै बेर लाग्दैन। हजुरहरूले डकुमेन्ट दिने बित्तिकै नै उनीहरूले भेरिफाई गरिदिइहाल्छ अनि बाहिर आएर प्रिन्ट गर्नुहोस् भइहाल्छ। र टाइममा चाहिँ टाइम चाहिँ एकदम फलो गर्नुहोला। हस्त, धन्यवाद।